आज म तपाईहरुलाई विशेष गरेर पावर पोइन्टकै क्षेत्रमा स्पेशल दोस्रो दिनमा आफ्नो परिचय यही मार्फत दिँदैछु। र आजको विषयवस्तु हामीले प्रेजेन्टेसन गर्दाखेरि धेरै भन्दा धेरै प्रयोग हुने र एउटा प्रेजेन्टेसनलाई इफेक्टिभ बनाउनका लागि कक्षा कोठामा राम्रोसँग प्रस्तुति दिएर एउटा धारणाको विकास गर्नका लागि हामीले प्रस्तुत गर्ने स्लाइडहरू बनाउँदाखेरि शेप्सहरुको ठूलो महत्व रहेको छ। आजको टपिक्स फर्स्टमा म हाउ टु इन्सर्ट शेप्स इन प्रेजेन्टेसन तपाईहरुलाई क्लियर गराउने छु। त्यसका लागि तपाईहरुको अगाडि स्क्रिनमा दुईटा बाटोहरु खुला छन्। पहिलो बाटो भनेको तपाई होम ट्याबमा गएर एउटा रिबन चुज गर्नुहुन्छ ड्राइङ र त्यो ड्राइङ भित्र गइसकेपछि तपाईले ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने त्यहाँबाट धेरैवटा शेप्सहरु देख्न सक्नुहुनेछ। त्यो कुराहरुलाई म यहाँनिर देखाउँदै छु। होम बटन मेरो माउस सँगसँगै हेर्नु अनुरोध गरे। होम बटन त्यसपछि यो विभिन्न रिबनहरुको साथमा जाँदाखेरि यो ड्राइङ रिबन भित्रको यो सानो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने धेरैवटा शेप्सहरु देख्न सकिनेछ। त्यो हामी आफ्नो आवश्यकता अनुसार युज गर्न सक्छौं। त्यस्तै गरेर म सेकेन्ड वे पनि तपाईहरुलाई भन्न चाहन्छु। सेकेन्ड वे भनेको इन्सर्ट ट्याबमा गएर इलस्ट्रेशन्स रिबन भित्रको चुज शेपमा जान पनि सकिन्छ। यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। इन्सर्ट भित्रको शेप्समा गएर पनि यहाँ विभिन्न किसिमका शेप्सहरु प्रयोग गर्न सक्छौं। हस् त त्यो शेपहरुको बारेमा मैले छोटो जानकारी दिएपछि तपाईहरुलाई म सिधै शैक्षिक सामग्री निर्माणमा शेप्सको महत्त्वपूर्ण प्रयोग कसरी सामान्य ढंगले पनि हामी गर्न सक्छौं भन्ने कुरा यहाँ तपाईहरुलाई प्रस्तुत गरिरहेको छ एउटा प्रेजेन्टेसन मार्फत। र यो चाहिँ म तपाईहरुलाई शो गर्ने छु र अलिकति सहजीकरण गरेर तपाईहरु पनि म सँगसँगै बढ्नु भयो भने मलाई धेरै खुसी लाग्नेछ। किनभने हामी गुरु हौं। सेवाहरुले पनि गुरुहरुको बाटो फलो अप अथवा सँगसँगै सिक्नु भएको मन पर्छ हामीलाई। तसर्थ तपाईहरुले यसलाई सार्थक रूपमा लिनुहुनेछ भन्ने सोचेको छु। सबभन्दा सुरुमा यो नेपालीमा धर्सो तानेर जोडा मिलाउने। हुन त जोडा मिलाउनका लागि हामीले विभिन्न तरिकाका यसका आइटमहरु प्रयोग गर्न सक्छौं। ट्रिगर छ, मुभमेन्ट छ। त्यो मध्ये आज मैले तपाईहरुलाई धर्सो तानेर जोडा मिलाउने जस्तै साम्राज्यको अर्थ यसरी, त्यस्तै हृदयको अर्थ, अहिंसाको अर्थ यसरी शो गर्नका लागि यो एरो जुन एरो भनेको हामीले इन्सर्ट शेपबाट लाउन सक्छौं। त्यस्तै गरेर रेक्टेंगुलर बक्स, राउन्डेबल रेक्टेंगुलर बक्सको प्रयोग र त्यस भित्रका एडिटिङका थोरै पक्षहरू, आकर्षक बटन निर्माण र भित्र एडिट टेक्स्ट गर्ने कुराहरू थोरै समय लिएर कुनै दुईवटाको म तपाईहरुलाई शो गर्ने छु। त्यसपछि तपाईहरु पनि रेडी हुनुहोस्। आज तपाईहरुलाई पनि म स्क्रिन शेयरको अवसर दिने छु। र बीचमा मैले भनिरहँदा केही छिटो गए जस्तो भयो भने प्लिज खोज साथीहरुले पनि इन्फर्म दिनु होला मलाई। ओके, म एकैछिन एउटा हामी सँगसँगै जाउँ। एउटा नयाँ म्याट्रिक्स हामी पनि बनाऊ। त्यसरी बनाउँदा कसरी सकिदो रहेछ त त्यो कुराहरुलाई यहाँ जोड दिन चाहन्छु। सबभन्दा सुरुमा तपाई हामीले के गर्न सक्छौं त? यसका लागि एउटा बटन लिनु पर्यो, एउटा रेक्टेंगल बक्स लिनु पर्यो र त्यो पनि इन्सर्ट भन्ने मेनुबाट लिन सक्छौं। अथवा मैले दुईटा तरिका देखाएको छु तपाईहरुलाई। हेर्नुहोस्, होमबाट सिधै जानु भयो भने यो ड्राइङ इलस्ट्रेशन्स बटन भित्रको
यहाँ ड्रप डाउनमा क्लिक गर्नुभयो भने धेरैवटा अप्सनहरु छ, तपाई आफुलाई चुज गर्ने आवश्यक कुरा चुज गरेर लिन सक्नुहुन्छ। त्यस्तै गरेर अब यहाँबाट तपाईलाई सबभन्दा सुरुमा एउटा बक्स लिन अनुरोध गरे। म लिदैछु राउन्डेबल कर्नर भएको बक्स लिएर तपाई एउटा सानो लिन सक्नुहुन्छ। ल लिए मैले, तर यो लिएको बक्स र मैले लिएको बक्समा यसको राउन्डिङ शेप यहाँ अलि आकर्षक देखियो, यहाँ अलि छैन, यहाँ सिम्पल मात्र देखिदैछ। यसको लागि तपाईहरुले सजिलैसँग यो सानो एउटा रातो टिक्क भएको जुन बटन देखिरहेको भएको छ, यहाँनेरि क्याच गरेर थोरै ड्र्याग गरिदिनुस् त। थिचेर यसरी ड्र्याग गर्नुभयो भने यसले राम्रो शेप लिन्छ। हेर्नुस् त, बिस्तारै जाउँ। यसरी लिन सकिन्छ। ल यसलाई यसरी आकर्षक बनाइसकेपछि भित्र लेख्ने कुरा सायद साथीहरु सम्झिनु भएको छ। फर्स्ट टाइम हुनुहुन्छ भने यहाँ डबल क्लिक पनि गर्न सक्नुहुन्छ, नभए राइट क्लिक गर्न सक्नुहुन्छ। सम्झिनुहोस्, भित्र गएर डबल क्लिक अथवा राइट क्लिक गर्नुभयो भने विभिन्न अप्सनहरु मध्ये एडिट टेक्स्टमा गएपछि अब मैले फन्ट चेन्ज गरे। कुनै एउटा नेपाली फन्ट प्रयोग गर्नु होला र मैले एउटा शब्द पनि लेखे। अघिकै शब्द हुनुपर्छ भन्ने भएन र यसलाई अलिकति ठुलो पनि साइज बनाउने विचार गरे, अलि आकर्षक होस्। ओके, देख्दै हुनुहुन्छ होला। ल यति बनाइसकेपछि मैले एउटा बटन तयार गरे र यसलाई कलरिङ र यसका एडिटिङ अप्सनहरु तपाई युज गर्न सक्नुहुन्छ। यसको लागि अब यो बटनलाई आकर्षक बनाउनका लागि तपाई यो अन्य ठाउँमा क्लिक गर्दा र यो बटनमा क्लिक गर्दा माथि विचार गर्नुस् त मेनु ट्याबहरुमा पक्कै पनि एउटा फर्म्याट भन्ने नयाँ ट्याब देखा परेको छ। यो ड्राइङ टुल्स भित्र बाहिर क्लिक गर्नुस्, हराउँछ हो। यहाँनेर क्लिक गरेको बेला चाहिँ अब तपाईले यो बटनलाई विभिन्न अप्सनहरु विभिन्न तरिकाले रङरोगन र यसलाई फिनिशिङ गर्न सक्नुहुनेछ। फर्म्याटमा क्लिक गर्नुहोस्। यस, अब यहाँ गरिसकेपछि तपाईले यसका विभिन्न कलर सेट फिलमा जानुभयो भने कलर पनि फिल गर्न सक्नुहुन्छ। तपाईलाई यसरी कलर फिल गर्न आउने भयो। यसको बाहिरी वरिपरिको कलर लाइन अर्कै लाउन मन लाग्यो भने सेप फिलमा गएर मैले यसरी येलो पनि छान्न सक्ने भए। त्यो लाइन अझै मोटो चाहिएको छ भने वेटमा जान सक्नुहुन्छ र यसरी मोटो पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, र यति बनाइसकेपछि एउटा बटन एउटा आकर्षक रूपमा तयार हुँदैछ। अरु सेप इफेक्टबाट तपाई यसलाई स्याडोहरु दिन सक्नुहुन्छ, अलिकति अझै आकर्षक पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो तपाई खेल्दै जानुहोस्, खेल्दै जाँदा धेरै कुराहरु यहीबाट 3D का विभिन्न इफेक्टहरु पनि थाहा पाउन सक्नुहुन्छ। चलाउँदै हेर्दै जति धेरै खेल्नुहुन्छ त्यति धेरै कुराहरु थाहा पाउनुहुन्छ। र मैले यसलाई ग्लो पनि गरिदिए है त। ओके, र मैले एउटा घाम भन्ने तयार पारे। अब एउटा तयार पारेपछि तपाईको लागि बाटो खुल्ला भयो, सजिलो भयो। नेक्स्ट अलिकति मैले तपाईहरुलाई छिटो बाटो अपनाउन अनुरोध गरे। के गर्नु पर्यो भन्दा यसलाई अर्को जस्तै यहाँनिर हेर्नुस् त, साम्राज्य हृदय दुई तीनटा थुप्रै चाहिएको छ भने अब हामी यसलाई पनि थुप्रै बनाउनका लागि यहाँनिर यो लाइनमा जानुहोस्, प्लस आइरहेको हुन्छ, सम्झिनु होला। कन्ट्रोल थिच्नुहोस्, प्लस आएको अवस्थामा कन्ट्रोल थिच्नुहोस्। त्यो सानो प्लस र एउटा सानो बक्स पनि देखा पर्नेछ। थिचेर ड्र्यागिङ तलतिर तान्दिनुहोस्। अर्को पोइन्ट पनि यसरी अर्को पनि आउँछ र छोडिदिनुहोस्। अब तपाईले यहाँनेर मैले अर्को बोर्ड पनि राखिदिए। ल यसरी दुईटा तयार पारे मैले।
तपाईहरुलाई इच्छा लाग्दो अझै आकर्षक छुट्टै कलरमा पनि तयार पार्न सक्नुहुनेछ। अब यसको अर्थपट्टि जाउँ, अर्को साइड। लक्ष्मी सर, हजुर, यहाँ एचटिएफटी नेपालबाट एकजना व्यक्ति हाम्रो भूपति सर हुनुहुन्छ, सायद म उहाँलाई अनम्युट गर्छु कि उहाँले सायद यहाँ केही प्रब्लम राख्न खोज्दै हुनुहुन्छ। एचटिएफटी नेपाल, म हजुरलाई अनम्युट गर्दैछु ल। हजुर आफ्नो समस्या राख्नु होला। हस्, राख्नु सर। ठिकै छ सर, उहाँ हुनु न अहिले। हजुर अगाडि बढ्नुहोस्। म अघि बढेँ। तपाईहरुले एउटा राख्नुभयो, यहाँनिर अर्को पनि तयार पार्नुभयो होला, मैले पनि तयार पार्दैछु। अब यसको साइडमा फेरि यसको अर्थहरू बनाउनु पर्यो। यसैलाई पनि कपी पेस्ट गरेर जान सक्नुहुन्छ, नभए इन्सर्टमा गएर सेप्समा गएर यहाँ भएको टुल्स दुई तरिका भन्ने थियो, यो दोस्रो तरिकाबाट यसरी राख्न सकिन्छ र मैले यो अलिकति लामो बनाइदिएँ ल। यसरी नै बनाउन सकिने भयो। अब सम्झिनु भयो होला, यहाँ भित्र लेख्नको लागि के गर्नुहुन्छ सम्झिदै हुनुहुन्छ, सायद सम्झिनु भयो। राइट, यस, डबल क्लिक गर्नु भए पनि हुन्छ, नभए राइट क्लिक गर्नु भएर तपाईहरु एडिट टेक्स्ट गरेर लेख्न सक्नुहुन्छ। र लेख्न अब एकछिनको लागि मलाई यहाँनिर चन्द्रमा भनेर लेख्न आयो ल एकछिनको लागि है। तपाईहरु आफ्नो विज्ञताले अनुसार लेख्न सक्नुहुन्छ ल। उपनाम नै भयो ल, उपनामकै कुरा आए पनि ठिकै छ, नभए त्यही सेम कुराहरु पनि राख्न सकिने भयो ल। मैले यसलाई फेरि अर्को दुईटा पनि बनाइदिएँ। हजुर, केही समस्या छ भने भन्न सक्नुहुनेछ। र मैले यहाँनिर पर्यायवाचीकै भए पनि ओके बनाउने तरिका तपाईहरुलाई शेयरिङ गरे ल। यसरी बनाइसकेपछि अब तपाईहरुले यहाँ शब्द, पर्यायवाची शब्द होस् अथवा अर्थ होस्, यो एउटा बनाउन सक्नुहुनेछ। अनि त्यसपछि अब यसलाई एडिट गर्न, सपोज फेरि पनि फर्मेट ट्याबमा जानु होला र यहाँबाट तपाई फिल, सेभ फिलमा गएर आफूलाई कुन कलर मन परेको छ त्यो लिन सक्नुहुन्छ। मैले एउटालाई लिएँ है त। त्यसपछि अब क्लिक गरिरहेकै अवस्थामा यसमा इफेक्ट लाउनको लागि मैले सफ्ट ग्लोमा गएर कस्तो देखियो पनि हेर्न सकिन्छ, प्रिभ्यू पनि हेर्दै जानु होला। यसरी फरक ढंगले पनि छाया दिन सक्नुहुन्छ ग्लोमा गएर। यो अलिकति ठुलो बनाउन मन छ भने अघिको जस्तै तपाई बिस्तारै होममा आउनुहोस् र फन्ट साइज बढाइदिनुहोस्, प्रिभ्यू पनि हेर्दै जानु होला। ओके, मैले 44 राख्ने विचार गरेँ। अब यो एउटा बनाए, अर्को पनि रेडी नै छ, तर एउटामा जुन कलर, जुन किसिमको डिजाइन प्रयोग गरिएको छ, अर्को सूर्य अलि फरक भइदियो। सेम र एकै प्रडक्ट बनाउने मन छ भने तपाई एउटा सजिलो सानो ट्रिक हेर्न सक्नुहुन्छ, हिजो पनि हेर्नु भएको छ। यो फर्स्ट चन्द्रमामा वन क्लिक गर्नुहोस् लाइनमा, त्यसपछि फर्मेट पाइन्टरमा वन क्लिक गरिदिनुहोस् र यो ब्रश सहित आएको अवस्थामा यो सूर्य भएको बक्समा वन क्लिक गरिदिनुहोस्। यसरी अलिकति छिटै काम पनि गर्न सक्नुहुन्छ। राइट, अब यो दुईटा कुराहरु तयार भइसकेपछि तपाईहरुले सरल धर्का जाने बनाउनु पर्नेछ र त्यो काम पनि सुरु गरौँ। त्यसका लागि तपाईहरुले इन्सर्टबाट, सेप्सबाट एरो लिनु भए पनि हुन्छ, नभए तपाई होम बटनमै हुनुहुन्छ, होम ट्याबमै हुनुहुन्छ भने ड्रइङ इलस्ट्रेसन भित्रको यो एउटा एरो लिनुहोस् र यो एरोबाट तानिदिनुहोस्, सट्टै मिलाएर तानिदिनुहोस्। अलिकति एरो सानो भए जस्तो लाग्छ भने तपाईहरुलाई यो एरो तान्ने बित्तिकै तपाई फर्मेट र एरोको लाइन, एरोलाई बनाउन सक्ने यहाँनिर अप्सन छ, अलि मोटो यहाँबाट लिन सक्नुहुन्छ। ओके, मोटो लिनुहोस्। यो कलर रातो नै तपाईलाई चाहिएको छ भने तपाई कलर पनि चेन्ज गर्न
सक्नुहुन्छ। यो सेप आउटलाइनबाट पनि जानुहोस्। ल रेड नै लिने भयो। अर्को लाइन पनि त्यसरी लिन सकिन्छ, फेरि पनि यसरी नै लिने हो। ओके, तपाईहरु हेर्दै हुनुहुन्छ होला। एउटा लाइन लिए, अब अर्को लाइनको लागि तपाईहरुले मलाई सहयोग गर्न सक्नुहुन्छ। हेर्नुस् त, लाइनमा 1 क्लिक, देन लाइनको लागि हामीले मोटो बनाउने ठाउँ यो बक्स भित्रका विभिन्न लाइनहरु मध्येको सबभन्दा हेभीलाई क्लिक गर्दियौ। कलर पनि चेन्ज गर्न मन छ, आउटलाइनमा जानुहोस्, रेड गर्नुहोस्। लक्ष्मी सर, हजुर, साथीहरुले यहाँ रेज एन्ड गरिरहनु भएको छ। सबै साथीहरुलाई यो मेसेज हाम्रो च्याट बक्समा राखिदिनका लागि अनुरोध गर्नुपर्छ होला सर। यसले अलि थोरै डिस्टर्ब गर्छ। आफ्नो समस्यालाई च्याट बक्समा राखिदिनु होला सम्पूर्ण साथीहरुले। च्याट बक्समा राखिदिनु होला ताकि कतिपय तपाईका समस्याहरू म यहाँ बोलिरहँदा पनि हामी यो प्रदेश नम्बर 1 को प्राविधिक समितिका सबै विज्ञ साथीहरू अनमा हुनुहुन्छ। म मात्र एउटा सानो भूमिकामा यहाँ अहिले तपाईहरुको अगाडि प्रत्यक्ष लाइभमा छु भने अन्य साथीहरू मेरो ब्याकअपमा एकदम तपाईहरुलाई सहयोग गर्नका लागि तयार रहनु भइरहेको छ। त्यसकारण च्याटमा पनि समस्याहरू राख्न अनुरोध गरे है त। ओके, अब यो एरोलाई सर्ने खालको बनाउनको लागि के गर्नु पर्ला, त्यो एउटा काम बाँकी रह्यो है त। तपाईहरुलाई समस्या भयो भने म एकछिनपछि सट्ट आवश्यकता अनुसार रिभिजन पनि गर्नेछु, नभए तपाईहरुलाई यो भिडियो उपलब्ध पनि हुनेछ। ओके, अब यो फर्स्ट एरोमा 1 क्लिक गर्नुहोस्। अब यो सर घुमेर जाने बनाउनु पर्नेछ ताकि हामीले हातैले तानेको जस्तो। त्यसका लागि तपाईहरु एनिमेसनमा जानुहोस्। सम्झिदै हुनुहुन्छ होला, एनिमेसनमा जानुहोस्। जुन कुरा मैले यहाँ पनि सो गरेको छु तलबाट बटनमा हेर्नुस् त, सबैभन्दा तल गएर एरोमा क्लिक गर्नुहोस् अनि एरोमा क्लिक गरेर बटन एनिमेसनमा जानुहोस्। एनिमेसनमा गइसकेपछि तपाईले वाइट फ्ल्याग छान्नुहोस् भन्ने लेखिदिएको छु है त। ओके, एरोमा क्लिक, यो दुई चोटी रिपिटेसन हुन्छ। त्यसपछि थाहा पाउनुहुनेछ एनिमेसन। वाइटमा 1 क्लिक गर्नुहोस्। अहिले उल्टो भइरहेको छ र अलिकति दायाँतिर गएर इफेक्ट अप्सन हेर्नुस् त। यस, त्यसमा गएर फ्रम लेफ्ट गर्नुभयो भने हेर्नुस् त, अब प्रिभ्यू गर्नुस् त, सट्टै यहाँबाट जानेछ। यो अलि स्पिड गयो त, अलि छिटो गयो, अलि ढिलो जाओस् भन्ने लाग्छ भने तपाईहरुले यहाँनेर ड्युरेसनमा गएर अलिकति 1 सेकेन्ड राख्न सक्नुहुन्छ है त। ओके, ल अब नेक्स्ट तपाईहरुले फेरि मलाई सम्झाउनु होला। मैले नेक्स्ट एरोमा क्लिक गरे, देन अब हामी फेरि माथि जान्छौं। सम्झिदै हुनुहुन्छ, एनिमेसन्समा जान्छौं। यस, एनिमेसन्समा पुगेपछि अब तपाई वाइप भन्ने एउटा अप्सन छ, त्यसमा 1 क्लिक गर्नुहोस् र यो इफेक्ट अप्सनमा गएर फ्रम लेफ्ट भनेर देब्रेबाट दाहिनेतिर जानेलाई सिलेक्सन गर्नुहोस्। स्पिड अलि धेरै जस्तो लाग्छ भने तपाईहरु यसलाई अलिकति बढी, छिटो भयो भने अलिकति समय बढाउनुस्, अलि ढिलो जानेछ। ड्युरेसनमा 1 सेकेन्ड गरिदिनुस्। ल अब यो कस्तो देखियो त? ओके, रेडी हौ है त? घाम भयो। ल अब मैले 1 क्लिक गर्ने बित्तिकै यसरी आयो, अर्को क्लिक गर्ने बित्तिकै यसरी गयो। सबैभन्दा सिम्पल र सजिलैसँग हामी सबैले बनाउन सक्ने, सायद बनाउनु भयो भन्ने अपेक्षा राखिरहेको छु। यो एउटा इन्सर्ट सेप्सको हाम्रो उपयोगी एउटा टिचरले गर्न सक्ने, बनाउन सकिने र इफेक्टिभ मटेरियल्स हुने सेप्सको सिम्पल प्रयोग यहाँ अहिले मैले तपाईहरुलाई प्रस्तुत गरेको छु। अब यसपछि तपाईहरुलाई अरु पनि ट्रिक्सहरु र अरु उपयोगी कुराहरु सिकाउँदै जानेछु, सहजीकरण गर्नेछु। तपाईहरु मार्फत अब म को साथीहरुले तयारी अवस्थामा रहेर बनाउनु भयो, प्लिज म एकछिन तपाईहरुलाई फ्लोर यहाँनेरि उपलब्ध गराउनेछु। त्यसपछि सेकेन्ड म अर्को विषय ढिला नगरिकन दोस्रो विषयवस्तुमा प्रस्तुत गर्न जान चाहे। हामीले त्यहाँ इन्सर्ट भित्र गएर सेप्स भित्र गएर यहाँ विभिन्न सेप्सहरु पाउन सक्छौं।
त्यहाँ नभएका सेप्सहरू पनि हामी क्रिएट गर्न सक्छौँ। त्यही क्रिएसनको एउटा पाटो यहाँ रहेको छ। तपाईँ हेर्नुहुन्छ एउटा पिस यहाँनिर छ, अर्को पनि छ, अर्को पनि। यो त भेनचित्रमा भए जस्तो पनि लाग्छ। त्यस्तै गरेर यहाँ छुट्टा छुट्टै कलर फिलअप गर्ने कुरा, भित्र लेख्ने कुराहरू, र यो साइन्सको लेन्समा प्रयोग भएको यो एक किसिमको लेन्स। र यसको पनि एउटा चित्र यहाँनिर मैले तपाईहरुलाई सेप्सकै रूपमा प्रस्तुत गरेको छु। यो कसरी बनाउने होला भन्ने कुरा जिज्ञासा उत्पन्न हुन सक्छ। त्यसैको लागि म तपाईहरुलाई अब थप क्रिया कार्य गराउन चाहन्छु। यसका लागि म एउटा नयाँ स्लाइड लिने भएँ। ओके, अब तपाई हामीले यसमा गरिएको काम, यो स्लाइड कसरी तयार पारियो त त्यो कुराहरु यहाँ शो गर्न चाहन्छु। त्यसको लागि तपाईले एक भन्दा बढी सेप्सहरुको प्रयोग गर्नुपर्ने हुन्छ। यो भेनचित्र जस्तो देखिएको सेप त हामीलाई दुईटा सर्कल हो भन्ने कुरा अनुमान लाउनु भयो होला। ओके, तपाईहरुको अनुमान सही छ। दुईटा सर्कल लिएर हामी यसरी ओभरल्यापिङ गराउन सक्छौं। एउटा भयो, अनि कन्ट्रोल थिचेर यसैलाई तानिदिए भने, कन्ट्रोल थिचिरहेको अवस्थामा है तानिरहेको छु, यसरी लिए भने अब कलर पनि अलिकति छुट्टै कलर युज गर्न मन लाग्यो मलाई। ओके, यहाँबाट सेप फिल गरेर दुईटा कलर लिए। यो अवस्थामा दुईटा सेपहरु लिएको छ। यो दुईटा सेपहरु अहिले छुट्टा छुट्टै अवस्थामा छन्, तर तपाईहरुले यसलाई मर्ज सेप भन्ने टुल्सको अप्सनबाट यसरी पिस पिस गर्न सक्नुहुन्छ आवश्यकता अनुसार। हेर्नुस् है त, यसका लागि तपाईले दुईटै सेपमा फर्स्टलाई क्लिक गर्नुहोस्, कन्ट्रोल थिचिराख्नुहोस् र सेकेन्डलाई पनि 1 क्लिक गरिदिनुहोस्। अब तपाई इन्सर्ट सेप्स भन्ने रिबनको मर्ज सेप्स भन्ने अप्सनलाई ड्रप डाउनमा क्लिक गरिदिनुहोस् र यो फ्र्यागमेन्ट भन्ने अप्सनलाई लिनुभयो भने हेर्नुस् त कति धेरैवटा टुक्राहरू देखिँदैछन्। अब मैले बाहिर क्लिक गर्नुपर्छ है, बाहिर क्लिक, देन यसरी पिसहरु निस्किन सक्छ। यसरी पिसहरु निकाल्न सकिन्छ। सोच्नु भयो होला कति सजिलो, यो त एकै पटकमा हुने रहेछ भनेर। सायद प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त्यो पनि ठीक छ है। र नेक्स्ट, अब यो लेन्स जस्तो भाग चाहिँ यो चाहिँ कहाँदेखि आयो होला, यो कसरी ल्याउने होला भन्ने तपाईहरुको जिज्ञासा छ भने पक्कै पनि सोचिसक्नु भयो होला यो पनि यस्तै तरिकाले ल्याउने हो भनेर। ओके, यसका लागि तपाईहरुले केही एक्स्ट्रा थिंकिङ चाहिँ गर्नै पर्ने हुन्छ। डिजाइनिङसँग सम्बन्धित भएको हुनाले पक्कै पनि तपाई एउटा रेक्टेंगल लिन सक्नुहुन्छ। यसरी रेक्टेंगल लिइसकेपछि सर्कल लिनुहोस्। सर्कलले दुईतिरवटा काटिदिनुहोस् त लेन्स ठ्याक्कै उपलब्ध हुन्छ है त। जस्तै मैले यहाँ सर्कल लिदैछु। ल, मैले सर्कल लिए, एउटा लिए यो साइडमा, र त्यही सर्कललाई अर्को साइडमा पनि यसरी लिए। हेर्नुस् त बिचको भाग चाहिँदैछ है, चाहिने है, बिचको भाग चाहिने। यसरी लिन सकिन्छ यसरी। ल, मैले हेर्नुस् त पहिले एउटा मैले रेक्टेंगल लिएँ, त्यसपछि सर्कल लिएँ र एक साइडमा राखिदिएँ। त्यही सर्कललाई कपी गरेर अर्को साइडमा लगेँ र ठाउँ मिलाएर राखिदिएँ। अब हेर्नुहोस्, यसलाई म अहिलेको सेम कलर भएको हुनाले अर्को कलर फिलअप गर्ने थिएँ। ल, सबैलाई मैले रेड बनाइदिएँ। ओके, यसरी बनाइसकेपछि तपाईहरुले अब तीनैवटालाई सेलेक्सन गर्नुहोस्। फर्स्ट सर्कल, कन्ट्रोल थिचेपछि प्लस आउँछ, देन सेकेन्ड सर्कल र बिचको रेक्टेंगल। 3 सेप्स सबै सेलेक्सन भएपछि तपाई मर्ज सेपमा गएर यो फ्र्यागमेन्ट युज गर्नुहोस्। धेरैवटा पिसहरु भइसकेको छ, चाहिएको कुन हो त्यसलाई मात्रै राखेर बाँकीलाई क्लिक गर्दै
डिलिट गर्दै क्लिक गर्दै डिलिट गर्दै जानुहोस् र यसरी आफ्नो एप्रोप्रिएट चाहेको सेप यसरी ल्याउन सकिन्छ। ल सेकेन्डमा यो सानो कुरा थियो र यो सानो कुरापछि म अझै अघि बढ्न चाहन्छु। यो अहिलेको सेप कटिङमा केही समस्या छ भने साथीहरू प्लिज। सञ्जय सर समस्या आएको छैन सर। दिल्ली बहादुर सरले चाहिँ राख्नु भएको छ मेरोमा त्यो छैन भनेर। हजुरकोमा कुन अफिस छ होला पहिलो कुरा? हजुर अफिस 19 प्रोफेसनल भन्ने यो एडिसनमा चाहिँ यो मैले प्रयोग गरिरहेको सबै अप्सनहरू छन्। अफिस 16, 13, 10 अब तपाईको कुन भर्सन पर्यो नहुन पनि सक्छ। हामी अलिकति पछिल्लो अपडेटेड सफ्टवेयरलाई नै अलिकति तपाईहरु माझ पस्किरहेका छौं है त। ओके सर एकचोटी रिपिट गरिदिनु पर्ला सरको क्वेरी। हजुर यो कटिङको हजुर हजुर ओके म थोरै समय फेरि यसलाई नै खर्च गर्नेछु। ल फर्स्टमा हामीले यो लिएको सेप यो कसरी भयो भन्ने जिज्ञासा उत्पन्न भएपछि एकदम सजिलै एकैचोटीमा कति सजिलै ल्याउन सक्दो रहेछौं भन्ने कुरा। यसको उपयोग भनेको फेरि यहाँ सेप्समा भएको विभिन्न आकृतिहरुमा नभएको तर हामीले आफूले बनाएको भनेर पनि यो बुझ्न आवश्यक छ है। यो कसरी बनाउने भन्ने कुरामा फर्स्टमा सर्कल लिनुहोस् एउटा अनि अलिकति फिल कलर गर्न मन लाग्यो। त्यसैलाई कन्ट्रोल थिचेर बिस्तारै ड्र्याग गरिदिनुहोस् र ड्र्याग गरेर छोडिदिनुहोस्। दुईटा भइहाल्यो। फेरि वन क्लिक गर्नुहोस्। अब दुईटै सिलेक्सन भएको अवस्थामा तपाई अगाडि बढ्न सक्नुहुन्छ र यो दुईटै सिलेक्सन भएको अवस्थामा चाहिँ तपाईले अब के गर्नु पर्यो? यो फर्मेट भन्ने अप्सनबाट यो पिक्चरलाई के गर्ने भन्दा फर्मेटमा क्लिक नभइकन चाहिँ तपाई यो मर्ज सेप पाउनुहुन्न है। वन क्लिक मर्ज सेपमा गएर र फ्र्यागमेन्टमा वन क्लिक देन पीसेस आर आउट है। वन पीस टु पीस यसरी आउन सक्छ एउटा कुरा। अर्को लेन्सको जस्तो पाटो बनाउन मन लाग्यो भने आफू खुसी तपाईले यो खेलेर विभिन्न सेपहरु ल्याउन सक्नुहुन्छ। विभिन्न सेपहरु ल्याउन सक्नुहुन्छ। जस्तै यहाँ यो पिस भयो अनि त्यस्तै गरेर यस भित्र अर्को पिस पनि यसरी तीर भएको बनाउन मन छ भने हेर्नुस् त मैले दुईटा सेप लिए र दुईटैलाई सिलेक्सन गरे। अब मर्ज सेपमा गएर फ्र्यागमेन्ट गरे भने अब हेर्नुस् त तपाईलाई कस्तो चाहिएको हो। यो पिस छुट्टै आउँछ यो पिस छुट्टै आउँछ। अब यो तयार भयो। यो खालको नयाँ डिजाइन पनि तपाई आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ। लेन्स पनि हामीले त्यसरी नै बनाएका थियौं सम्भवतः सम्झिनु भयो होला। ओके म अलि अगाडि बढ्न चाहे। अब अझै रमाइलो पाटोतिर जाउँ है त। अब तपाईहरुलाई म पिक्चरसँग खेल्न अलिकति समय लिने अनुमति मागे। फोटोसँग खेल्नका लागि ताकि फोटो ग्राफिक्सले तपाई हाम्रो कक्षा कोठामा आकर्षण एक किसिमको प्रेजेन्टेसनलाई व्यवस्थित साथै अट्र्याक्टिभ पार्नका लागि यसले धेरै सपोर्ट गर्छ। तपाई हामीलाई यो थाहा भएको कुरा हो। अब कसरी हामी पिक्चर लगाउन सक्छौं त? द फर्स्ट वे इन्सर्ट ट्याबमा गएर तपाईले पिक्चर र तपाईको ल्यापटपमा डेस्कटपमा कम्प्युटरमा सेभ भएको कुरा दिस डिभाइस त्यहाँबाट लिन सक्नुहुन्छ। एउटा वन वे इन्सर्ट पिक्चर देन दिस डिभाइस देन नेक्स्ट वे सरी फर्स्ट वे सरी भन्न चाहन्छु। सेकेन्ड वेमा एउटा दिस डिभाइसबाट लिन सक्नुहुन्छ। अर्को चाहिँ तपाई अनलाइन पिक्चरबाट पनि लिन सक्नुहुन्छ। ओके अब सुरु गरौँ है त। एउटा आकर्षक केरा नसप्रिएको केरा देखिसक्नु भयो है। यो नसप्रिएको केरा फल्दै गरेको केराको यसको ओरिजिनल फोटो हेरौँ है त एकचोटी। यस्तो रहेछ। ल
यो फोटो यो केराको फल ब्याकग्राउन्डमा नीलो आकाश तर फेरि भर्खर हेर्यौं हामीले यहाँ त त्यो ब्याकग्राउन्डको नीलो आकाश छैन फल मात्रै छ ताकि इमेजमा रिमुभ ब्याकग्राउन्ड गर्ने र अरु तीनवटा अप्सनहरु पनि तपाईहरुलाई म पालै पालो जानेछु त्यसपछि चाहिँ तपाईहरुले स्क्रिन शेयर गरेर मलाई सपोर्ट गर्नुहुनेछ भन्ने आश पनि गरिरहेको छु है ओके त्यसको लागि ल यो कसरी ब्याकग्राउन्ड रिमुभ भयो त यसको पछाडीको जुन यो देखिएका आकाश बादलहरु कहाँ गए त कसरी हटे होला भन्ने लाग्छ विभिन्न पिक्चरहरुको यसरी ब्याकग्राउन्ड सहित पिक्चर भयो भने हामी यसलाई कसरी हटाउँछौं भन्ने कुरा हो र फर्स्टमा पिक्चर म यसलाई डिलिट गरेर फेरि ल्याउन चाहन्छु र ल्याएर यसको ब्याकग्राउन्ड हटाएर तपाईहरुमा यसको इन्सर्टिङ मेथडहरु देखाउन चाहन्छु इन्सर्टमा गएर तपाई पिक्चर्समा गएर यो मैले अनलाइनबाट तानेको हुनाले अनलाइन पिक्चर छान्न अनुरोध गर्छु र सर्च बक्समा गएर तपाईलाई के चाहिएको छ लेख्न सक्नुहुनेछ मैले पक्कै पनि अघिको बानानालाई नै फोकस गर्दै छु भने म बानाना टाइप लेखेर सर्च अथवा इन्टर गरिदिन्छु ल विभिन्न बानानाहरु देखिदैछ सार्दै सार्दै जानुहोस् धेरै खालका देखिदैछन् नीलो आकाश भएको अघिको बानाना पनि मैले यहीबाट लिएको थिएँ कतै पर्यो त्यही हुनुपर्छ भन्ने त भएन भाइ बेस्ट भनेर म सर्च गर्दै छु अलिकति मास्टरै हुनुपर्छ यहाँ ओपन भइरहेको छैन ओके यहाँ अब कुनै एउटालाई क्लिक गरेर त्यसरी भित्र जान सकिन्छ भन्ने अवसरमा तपाईहरुलाई म क्लियर गराउन चाहे ल अर्को कुनै एउटा बानाना पनि लिन सकिनेछ सेतो ब्याकग्राउन्ड भएको त झन् सजिलो भइहाल्छ ल यसलाई मात्रै लिने भएन केही छैन इन्सर्ट गरिदिए ल त्यसपछि अर्को पनि अहिले म ट्राई गर्नेछु तपाईले यो बानाना मात्र लिनु पर्यो भने अरु लिनु परेन भने के गर्ने होला त्यसको लागि रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन छ तपाईहरुलाई ओके वन क्लिक अब हामी रिमुभ ब्याकग्राउन्डमा जान सक्छौं यहाँ क्लिक गरेपछि रिमुभ ब्याकग्राउन्ड अप्सन यो फर्मेट भन्ने ट्याबको रिमुभमा वन क्लिक गर्नुहोस् अब यहाँ यसरी देखिनेछ यो जुन बैगनी कलर यो कुन कलर देखिदैछ यो चाहिँ तपाईको मुभ हराउने कलर हो त्यसकारण यहाँनेरि मार्क कीप र रिमुभ भन्ने छ तपाई यो रिमुभमा वन क्लिक गर्नुहोस् र यहाँ गर्दिनुस् यो सेल चाहिदैन भनेको अरु चाहिदैन भनेको यो नचाहिने जतिलाई रिमुभ गर्नको लागि मैले त्यो माइनसमा क्लिक गरेको हो ल यसरी गरे सरी कन्ट्रोल जेड पनि गर्छु यसरी मैले लिन सक्ने भयो अब यति नै चाहिएको भने तपाई कीप चेन्ज मा वन क्लिक गर्नु भने हुन्छ यो मुनिको कलर अझै हटाउन चाहिरहेको छु यसले ब्याकग्राउन्डमा त्यति राम्रो काम गरिरहेको छैन राम्रो क्लियर नभएर चाहिँ यसले अर्को पनि लिइरहेको छ कीप चेन्जेस गर्दाखेरि यसरी बनाउन मात्रै आउनेछ अझै अघि सुरुको बनानालाई म लिन चाहन्छु ओके यो पिक्चर त्यहाँ बीचमा गायब भएको थियो यसैलाई गर्नु पर्यो भने वन फेरि यसमा पनि तपाईहरुले पिक्चरमा वन क्लिक गरेर तपाईहरु फर्मेटमा गएर चाहिँ अब रिमुभ ब्याकग्राउन्ड गर्न सक्नुहुन्छ यसरी जुन भाग हराउनु पर्ने हो त्यो रातो रातो भएर जान्छ
चाहिने भाग चाहिँ हराइसकेको छ भने ल्याउनु पर्यो भने तपाईहरुले प्लसमा क्लिक गरिदिनुहोस् र चाहिने यो चाहिन्छ क्लिक गरिदिनुहोस् आफै आउँछ है यहाँ आउँदैछ है अनि यो माथिको भाग पनि चाहिएको हो थिचेर तान्दिनुहोस् यसरी आउँछ फेरि यो यताको भाग पनि चाहिएको हो थिचेर तान्नुहोस् आउँछ यो माथिको टुप्पी पनि चाहिएको हो थिचेर तान्नुहोस् तर यो तानिरहँदा हाम्रो यहाँ मार्क एरियाज टु किपमा हुनुपर्छ है ल यसरी आइसकेपछि तपाई किप चेन्जेस गरिदिनुहोस् बस अब तपाईले यो अघिसम्म यसको ब्याकग्राउन्डले यो पछाडीको भाग सबै लिइरहेको थियो भने अब हेर्नुस् है पछाडीको भाग छलिदैन क्या यसरी खाली ठाउँबाट ठक्क यो बनाउन सकिन्छ एउटा पिक्चर मुभमेन्ट गर्ने एउटा तरिका तपाईले रिमुभ ब्याकग्राउन्डको एउटा अप्सन हेर्नुभयो अब सेकेन्ड यसको अप्सन भनेको तपाईलाई कुनै पनि शेप कुन पोजिसनमा छ भन्ने कुरा चाहिँ थाहा हुनु आवश्यक छ अब यो हेरिरहँदाखेरि तपाईले तीनवटा एरो त देख्नुभयो सबैभन्दा टपमा कुन छ भन्दाखेरि अहिले सबैभन्दा टपमा ग्रीन छ र यो सबैभन्दा टपमा भएको ग्रीनलाई तपाई यतिकै राख्न पनि सक्नुहुन्छ अथवा यसको पोजिसन के हो त भनेर तलमाथि तीनवटामा यसको क्रम मिलाउन पनि सक्नुहुन्छ सबैभन्दा मुनि चाहिँ तपाईलाई यो ब्लू चाहिएको हो भने तपाई अब यसको फर्मेट अप्सनमा गएर सेन्ड टु ब्याकवर्ड गर्न सक्नुहुन्छ अब रेड यो सेकेन्डमा हाम्रो ग्रीनलाई लानु पर्ने हो भने यसलाई पनि डाउन लानु पर्यो फेरि यसलाई पनि सेन्ड टु ब्याकवर्ड गर्नुहोस् गइसक्यो अब यो टपमा भयो यो सेकेन्डमा भयो यो के भयो थर्डमा भयो तर यस्तो होइन रेडलाई चाहिँ सेकेन्डमा लानु पर्ने छ भने तपाई रेडमा 1 क्लिक गर्नुहोस् अथवा ग्रीनलाई ब्रिङ फरवर्ड गर्नुहोस् यसरी यिनीहरुको क्रम मिलाउन सकिन्छ यो फरवर्ड ब्याकवर्डले चाहिँ तपाईको शेपहरुको पोजिसन कहाँ हुने भन्ने कुरालाई चाहिँ क्लियर गर्छ है ओके त्यसपछि अर्को अप्सनमा गए पिक्चर रोटेट पक्कै पनि तपाईहरुलाई रोटेट गर्ने अप्सन त क्लियर नै थाहा छ होला घुमाउनु भन्ने त हो हैन अब यसमा तपाईले पिक्चर लिइसकेपछि आवश्यकता अनुसार त्यसलाई कपी गरेर अर्को सेटमा साइडमा घुमाउन सक्नुहुन्छ जस्तो अब फर्स्ट एउटा पिक्चर लिएर यो राउन्डिङ पोजिसनमा छ इजिली तपाई आफ्नो इच्छा अनुसार यसरी घुमाउन सक्नुहुन्छ एउटा यो अप्सन भयो भने अर्को भनेको तपाईले अलिकति यही पिक्चरलाई भनौं तपाई डिग्रीको अन्तर्गत डिग्री वाइज रूपमा पनि मुभमेन्ट गराउन सक्नुहुन्छ फर्मेटमा जानुहोस् र तपाई सिलेक्सन पेनमा गएर तपाई यहाँ साइडको रोटेट अब्जेक्टमा गएर चाहिँ तपाई कति डिग्रीमा घुमाउने हो यो चाहिँ ठ्याक्कै भर्टिकली हराइजन्टली फ्लिप गरेर यसरी घुमाउन सक्नुहुन्छ यो तपाईको यो चाहिँ ठ्याक्कै डिग्री अनुसार जाने भयो भने तपाईको इच्छा अनुसार चाहिँ तपाई यसरी फरक ढंगले घुमाउन सक्नुहुन्छ त्यो तपाईको डकुमेन्टको स्थान अनुसार त्यो रहेको छ र त्यसपछि अर्को एउटा पिक्चरमा रहेको अर्को एउटा आकर्षक पाटो छ त्यो आकर्षक पाटो भनेको तपाईले क्रप टु सेभ जस्तै हेर्नुस् त यहाँनेर एउटा कप सुरुमा देख्दै हुनुहुन्छ यहाँ रेक्टेंगुलर शेपमा छ लगत्तै हेर्नुस् त यो रेक्टेंगुलर पछि यहाँ तपाईले हार्ट शेपमा पाउनु भएको छ र यहाँनेर एउटा झन अनौठो शेपमा पाउनु भएको छ त्यो दिएको हाम्रो शेपहरुमा दिएको पिक्चरलाई हामी त्यो अनुसार राख्न सक्ने रहेछ ल यसका लागि तपाईहरुले के गर्नुपर्ने रहेछ भनेको एकदम इजी हो है पिक्चरलाई इन्सर्ट गर्नुहोस् यसरी राखिदिनुहोस्
र अब तपाई फर्मेटमा क्लिक गर्नुहोस्, पिक्चरमा क्लिक गर्नुहोस्। यो अरु इन्सर्टमा हुनुहुन्छ, अरु होममा हुनुहुन्छ भने तपाईले यहाँ क्लिक गरेर पनि त्यो कुरा देख्न पाउनुहुन्न है। त्यो कुरा देख्न पाउनुहुन्न जुन कुरा अहिले हामी गर्दैछौँ। यो पिक्चरलाई मुभमेन्ट, यो पिक्चरको लागि एप्रोप्रिएट टुल्स चाहिँ तपाईले यहाँनेरि पिक्चर टुल्सको फर्मेटमा क्लिक गर्नुहोस्। अब तपाईले यो क्रप भन्ने अप्सनमा जानुहोस्, यसको सानो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र अब क्रप टु सेप भन्ने अप्सनलाई छान्दिनुहोस्। अब यो क्रप टु सेप पछि तपाईलाई मन परेको सेपमा आउनुहोस्। अब यदि तपाईलाई प्लस मन परेको छ भने मैले प्लस नै छानिदिएँ भने वन क्लिक यसरी आउने भयो। यहाँ देख्दै हुनुहुन्छ। फेरि हेर्नुहोस्, पिक्चरमा क्लिक, तपाई फर्मेटमा हुनुहुन्छ, क्रपमा जानुहोस् र ड्रप डाउनमा वन क्लिक देन क्रप टु सेपमा क्लिक गरेपछि अब विभिन्न सेपहरू छन्। तपाईलाई स्टार मन पर्छ स्टारमा पनि जानुहुन्छ, हार्ट मन पर्छ हार्टमा पनि जान सक्नुहुन्छ, अन्य सबै कुराहरू छन्। ओके, अब एकछिन म तपाईहरुलाई यसरी लिएँ अनि यसलाई मैले कन्ट्रोल थिचेर एउटा भयो। अझै यसको वरिपरि पनि तपाईको ब्लर लाउनु पर्ने भएको छ भने ब्लर कसरी बन्छ यसको हेरौँ है त। र यसमा ब्लर बनाउनको लागि तपाई इफेक्टमा जानुहोस्, सेप इफेक्टमा गएर तपाईले यहाँनेरि ग्लोमा गएर चाहिँ अब यसमा लाउन सक्नुहुन्छ। हेर्नुहोस् त, तपाई यसमा जाने भने ब्लू, यसमा जाने हो भने रेड, विभिन्न यहाँ हल्का कलरहरू छन्। ब्लूले राम्रै देखिएको छ। ओके, यसरी एउटा पिक्चर तयार हुन्छ है। अब तपाईलाई सजिलो छ काम गर्नको लागि, ठुलो बनाउने, सानो बनाउने। अब यसपछि नेक्स्ट ल्याउनु पर्यो भने कन्ट्रोल थिचेर सट्ट तान्दिनुहोस्, अर्को तयार भयो। कतिवटा चाहिएको? 5 वटा, 3 4 5। यसरी सजिलो भइहाल्यो 5 वटा त। तपाईले जति पनि बनाउन सकिन्छ एकैछिनमा। ओके, अब नेक्स्टमा जाउँ। यसमा फेरि वन क्लिक राइट क्लिक गरिदिनुहोस् र अब सजिलो छ है, तपाई थोरै समयमा बनाउन सक्नुहुन्छ। फिलमा जानुहोस्, फेरि पनि पिक्चर छान्दिनुहोस् र अनलाइन पिक्चरमा वन क्लिक देन अब यहाँनिर लेखिदिउँ एक्स फ्रग। यो सेकेन्ड स्टेपमा त एक्स रहेछ नि त हैन। ओके, इन्टर गर्नुहोस्। ल अब एक्सहरू हेर्नुहोस् त, परिपरिको यो फ्रगको एक्सहरू देखा पर्यो। कुनै एउटा आकर्षक बुकसँग म्याच हुने मैले यो राख्ने विचार गरेँ। ओके, कुनै एउटा राखिदिउँ ल, यही राख्ने विचार गरियो। इन्सर्ट, ल एकैछिन वेट गर्नुहोस्, आइसक्यो। अब अर्कोमा पनि यसरी लाउन सक्नुहुन्छ, तपाईहरु पोख्त भइसक्नुभयो। अब त्यसो भए यसरी तपाई अब यहाँबाट अरु लाउँदै जानुहोस्, फिल गर्दै जानुहोस्। अर्कोमा ट्याडपोल गर्नुहोस्, तपाई लाउन सक्नुहुन्छ। त्यसका नामहरू पनि हामी राख्न सक्छौं। ट्याडपोल भनेर यसरी राख्न सकिने भयो। ल ट्याडपोल पक्कै पनि हामीले यसलाई गाउँघरमा केटाकेटी खेल्दाखेरि भ्यागुताको बच्चालाई माछै भनेर खेलेको कुराहरू पनि विभिन्न नामहरू पनि सुनेका थियौं होला। ओके, यहाँ विभिन्न देखिँदैछ। कुनै एउटा ट्याडपोललाई राखिदिउँ है। एउटा ट्याडपोल यही भयो, इन्सर्ट गर्नुहोस्। यसरी तयार भयो। एउटा, दुईटा, तीनटा गरेर अरु तयार भइसक्यो। हेर्नुहोस् त। ओके, अब यहाँ बिचमा एरो त कति सजिलो छ हेर्नुहोस् त। वन क्लिक देन एरो। ल एरो त लाग्यो, तर यो त सिधा परतिर गयो। फिल गरिदिनुहोस्। ल येल्लो कलर मन परेको छ। यही हो अघि रोटेट सेट गर्ने र अघि भन्दा अगाडि सिक्नु भएको कुरा यही लागू हुन्छ। रोटेट यसरी घुमाइदिनुहोस्।
यहाँ आइहाल्छ यसरी है। तपाईलाई कति आवश्यक पर्छ त्यति रोटेट गर्नुहोस्। फेरि यसलाई पनि कपी यानी कि कन्ट्रोल थिचेर ड्र्यागिङ गर्नुहोस् र फेरि पनि यो माथिको जुन राउन्डिङ हेड छ त्यसमा गएर यसरी राउन्ड गरिदिनुहोस्। ओके, हेर्नुहोस् त कति मजाले घुम्दैछ। अब यो सर्कल तपाईले यसरी तयार पार्न सक्नुहुन्छ। द्याट इज द वे टु गो। अब यसपछि यति कामहरु सकिएपछि तपाईले बाटो थापै सक्नुभयो, अरु चेन्ज गर्नुहुन्छ, त्यो तपाईको काम भयो। अब नेक्स्टमा हेर्नुहोस् त यो फ्रग, एग्स, ट्याडपोल भन्ने जुन अरु संकेतहरु छन् त्यो पनि हामीले इन्सर्ट सेपबाट कति सजिलै ल्याउन सक्छौं। इन्सर्ट अनि त्यसपछि सेप्समा गएर त्यही देखिदैछ कतै होला। यस, यो संकेत हो, यो लगाउने हो र लेखिदिनुहोस् फ्रग। लेख्ने तरिका अघि पनि मैले तपाईहरुलाई शेयर गरेको छु। राइट क्लिक देन एडिट टेक्स्ट अनि फ्रग। ल अब विभिन्न किसिमको सेपहरु, विभिन्न किसिमको यहाँ फन्ट चाहिँ तपाईले आफ्नो अनुकूल होम बटनमा गएर पहिले सिक्नु भएको छ। कुनै तपाईलाई फन्ट कस्तो ठीक लागेको छ ओके यो राख्न सक्नुहुन्छ। कलर तपाई आफूले चाहेको कलर फिल गर्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। तर यो त उल्टो भयो नि, हेर्नुस् त फ्रग जुन यो लेफ्टतिर यसको चुचुले देखाउनु पर्ने हो, तर यहाँ त राइटतिर देखायो। यस्तो अवस्थामा तपाईले अघि नै सिक्नु भएको पिक्चर अथवा शेपलाई रोटेट गर्न सक्नुहुन्छ है। ल यो साइडमा बसेर सिधै फर्काइदिनुहोस्। रोटेट गर्ने सबभन्दा सजिलो तरिका। देन टेक इट, यहाँ राखिदिनुहोस्। कन्ट्रोल गर्नुहोस्, थिचेर नै ड्र्याग गर्नुहोस्। अब यो फ्रगको अर्को चाहिँ एक भयो, यसरी सिलेक्ट गरेर एक्स लेखिदिनुहोस्। यो कलर अलिकति सेम भयो जस्तो लाग्छ भने तपाई फेरि पनि फर्मेटमा गएर सेप फिलमा गएर चाहिँ नेक्स्ट कलर फिल गर्नुहोस्। यसरी तपाईले जसरी मैले यहाँ अर्को बनाएको थिएँ, जसरी ट्राई गर्दै थिएँ, त्यो भन्दा बेटर वे, बेटर टेक्निक, बेटर आफ्नो आइडिया लगाएर पनि बेस्ट एकदम राम्रो एउटा स्लाइड, एउटा म्याटेरियल बनाउन सक्नुहुनेछ। यो काम तपाईहरुलाई अब थोरै समय फेरि पनि एकदम सहयोगी अघिका सरमिसहरु जस्तै कति राम्रो तरिकाले अगाडि बढ्नु भएको रहेछ। यसरी नै एक्टिभ गरेर बढ्नु भयो भने हामीलाई पनि एउटा उत्प्रेरणा मिल्नेछ। उहाँ त्यस्ता सहयोगी साथीहरुलाई पनि अघि बढ्न अनुरोध गरे। मैले एकैछिन तपाईहरुलाई सञ्जय सर थप प्रेजेन्ट गर्न चाहन्छु तपाईहरुलाई। अलिकति छोटो पार्ट छ, यो हामीले बनायौं र अब तपाईहरुले यहाँ विभिन्न आकृतिहरू देख्दै हुनुहुन्छ र त्यो आकृति तपाई 3D मोडल्सबाट प्राप्त गर्नुहुन्छ कसरी भन्ने कुरा र यहाँ भएको कुराहरू म सरसर्ती सो गरेर अलिकति कम समय भएको हुनाले यो मोडलहरू कसरी सो भइरहेका छन् त्यो कुराहरू हेर्न हुन अनुरोध गर्दैछु। यो ओके, यस्ता महत्त्वपूर्ण कतिपय चित्रहरू फोटो मात्रै नहेरेर हामी यसका विभिन्न कोणबाट साइडबाट हेरेर यसका आकार प्रकार पनि थाहा पाउन सक्छौं। जस्तै यो पुतली तपाई घुमाएर यसरी साइडबाट, पछाडीबाट, त्यस्तै गरेर विभिन्न एंगलबाट हेर्न सक्नुहुन्छ। यसबाट वास्तविक कुनै वस्तु प्रतिको धारणा, जस्तै हामी बाघको छेउमा जान सक्दैनौं तर बाघलाई पनि कसरी हेर्न सकिन्छ, यो जंगली जनावर यसरी हुँदो रहेछ, बाघ सहित अन्य कुराहरू पनि यसरी विभिन्न कोणबाट हेर्न सकिदो रहेछ भन्ने कुरा हामी विद्यार्थीहरूलाई देखाउन सक्छौं। यो एउटा महत्त्वपूर्ण शैक्षिक सामग्रीको
बाटो हुन सक्छ। ल यो कुरा तपाईहरुलाई कहाँबाट प्राप्त हुन्छ त्यो कुराहरु सो गर्नेछु। त्यस्तै गरेर म्याथमेटिक्सको क्षेत्रमा त यो एउटा पिरामिडको विभिन्न एंगलबाट हेर्ने तरिका, यसका शेप, यसका बेस, यसका छड्के सतहहरु, त्यस्तै गरेर सोलीको पार्ट्सहरु हामी यसरी देखाउन सक्छौं। यो कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा पनि आजको टपिकमा थोरै समेट्न चाहे। त्यसको लागि मैले नयाँ स्लाइड लिएँ। पक्कै पनि तपाईहरुलाई थाहा हुनुपर्छ, थाहा छैन भने आज तपाईहरुलाई थोरै सहजीकरण गर्ने मौका मैले प्राप्त गरेको छु। इन्सर्टमा गएर तपाईले 3D मोडल्समा क्लिक गर्नुभयो भने अब तपाई त्यहाँबाट सर्च बक्स मार्फत विभिन्न कुराहरु पाउन सक्नुहुन्छ। फर्स्ट निकै इफेक्टिभ लागेको मुटु हेरौं है त। इन्सर्ट देन 3D मोडल्स र 3D मोडल्समा तपाई फोटो सर्च गरेको जस्तै विभिन्न कुराहरु हेर्न सक्नुहुन्छ। अब मलाई मुटु चाहिएको भने हार्टमा क्लिक गरेपछि तपाईहरुले अब यहाँनेर विभिन्न हार्ट शेप देखि लिएर एक्चुअली हार्ट पनि यहाँ पाउनु भयो। वन क्लिक देन इन्सर्ट। ल वन क्लिक देन इन्सर्ट गर्ने बित्तिकै अब हेर्नुस् त तपाईले एउटा ठुलो मुटु प्राप्त गर्नु भएको छ। अब यो मुटु कस्तो कुन एंगलबाट हेर्ने भनेर तपाईले वन क्लिक गरेर यहाँ रोटेट नगरिकन माथि भ्यूमा गएर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी यहाँबाट विद्यार्थीलाई यसरी पनि देखाउन सकिन्छ। यसरी होइन म यहीँबाट मुभमेन्ट गराउँछु भन्नुहुन्छ भने यहाँबाट पनि यसरी गराउन सकिन्छ। यसरी बनाउन घुमाउन सकिन्छ। दैट इज द वन वे। एउटा हार्डको कुरा हेर्नु भयो। अन्य शेप्सहरु हेर्नु पर्यो भने इन्सर्टमा गएर 3D मोडल्समा फेरि पनि र तपाईले पिरामिड गर्नुभयो भने अब यहाँ विभिन्न खालका पिरामिडहरु शो हुन्छ। इन्सर्ट गर्न सक्नुहुन्छ र यहाँ ल्याएपछि तपाई यसलाई मुभमेन्ट गराउन सक्नुहुन्छ यसरी। र यो कुराहरु पनि तपाईहरुलाई थाहा भयो भने पक्कै पनि केही शैक्षिक म्याटेरियल्स बनाउनमा सहयोग पुग्नेछ भन्ने अपेक्षा राखेको छु। र थोरै समय फेरि पनि अन्य कुराहरु जस्तै तपाईहरु यहाँ भएको विभिन्न टपिक्सहरुबाट ग्रुप वाइज कुराहरुबाट पनि धेरै कुरा लिन सक्नुहुन्छ। जस्तै बटरफ्लाई यहाँबाट लिँदा पनि सक्नुहुन्छ तपाई। बटरफ्लाईको सेक्सनमा जानुभयो भने विभिन्न किसिमका इन्सेक्टहरु देख्नुभयो। यो कस्तो देखिदो रहेछ भन्ने कुराहरु राखेर इन्सर्ट गरेर पनि हामी आफ्नो म्याटेरियल्स बनाउने एउटा एक्टिभ टिचरलाई आईसीटी को प्रयोग गरेर अघि बढ्न र इफेक्टिभ लर्निङ गराउन सकिन्छ भन्ने मैले सानो उदाहरण प्रस्तुत गरेँ। यहाँ पस्की तपाईहरुलाई के कति दिन सके, के कति उपयोगी रह्यो भन्ने कुरा मलाई अनभिज्ञता रहे पनि मैले धेरै आशा राखेको छु। यस्ता म्याटेरियल्सहरुले हाम्रो कक्षा कोठाहरु आईसीटी मय बन्नमा र तपाईहरुले युज गरेर यो खाली समयको सदुपयोग गर्नुभयो अत्यन्त उपलब्धिमूलक बनोस् भन्ने कुराहरु राख्दै सञ्जय सर आजको टार्गेट समय अफ भएको हुनाले मैले कार्यक्रमलाई आजको यो मेरो प्रेजेन्टेसनलाई अफ गरौँ। तपाईले यो अर्थ पनि सर्च गर्नुभयो भने यही अर्थ प्राप्त गर्नुहुनेछ भन्ने कुरा म यहाँ तपाईलाई जानकारी गराउँदै छुटफुट भएमा त्यस्ता कमी कमजोरी भएमा फेरि पनि माफी चाहन्छु। सरले अझै धेरै ज्ञानहरु बटुल्नु भएको छ, शेयर गर्नु हुनेछ। भोलि पर्सि पनि यथावत रहनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। ल यसको लागि चाहिँ एनिमेसन हेर्नुहुन्छ भने तपाईहरुले यो एनिमेसनमा गएर चाहिँ टर्नेबल छान्दिनु भयो भने हेर्नु चाहिँ यो यसरी आफै घुम्नेछ है त। टर्नेबल छान्दिनु भयो भने हामीले घुमाउनै पर्दैन, यो अटोमेटिक घुमिदिन्छ। फेरि एकचोटि तपाईहरुले
इन्सर्टमा गएर 3D मोडल्समा पुगेपछि विभिन्न सेपहरू लिन सक्नुहुन्छ। इन्सर्ट